टिस्टा प्राकृतिक प्रकोप में सिक्किम राज्य में हालसम्म प्राण गुमाउने को संख्या 42 जना पुगेको छ भने अझसम्म 77 जना निखोज रहेको अनि 88,400 जना प्रभावित बनेको सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणले जारी गरेको रिपोर्टमा उल्लेख रहेको छ। उक्त घटनामा मोट 26 जनालाई गम्भीर चोट लागेको थियो भने तीमध्ये हालसम्म सबैजना निको भइसकेको पनि बताइएको छ। प्राप्त जानकारी अनुसार नदीको ताण्डवले सिक्किममा मोट 88,400 जना मानिसहरू प्रभावित बनेका छन् भने मोट 2,002 घर क्षतिग्रस्त बनेको छ, जसमध्ये 1,423 घर पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। यस लगायत 166 पक्का घर अनि 413 कच्चा घर आंशिक रूपले क्षतिग्रस्त बनेको छ। हालसम्म 5,665 जना सुरक्षित स्थानसम्म निकाल्ने कार्य भइसकेको छ। बाढ पीडितहरूलाई तत्काल राहत दिलाउन राज्य सरकार कटिबद्ध बनेपछि हाल मंगन जिल्लाको 2, गान्तोक जिल्लाको 2 अनि पाकिम जिल्लाको 1 गरेर मोट 5 राहत शिविरमा अहिले केवल 30 जना मात्र पीडितहरू आश्रित रहेको जारी रिपोर्टमा बताइएको छ। बाढले राज्यको 33 साना ठुला पुलहरू क्षतिग्रस्त पारिदिएको छ भने 922 दोकानहरूलाई प्रभावित बनाएको छ। यसबाहेक भाडाको घरहरूमा बस्ने 5,019 जना प्रभावित बनेका छन्। अर्कोतिर बाढको कारण पुल अनि सडक क्षतिग्रस्त बनेपछि विच्छिन्न बनेको क्षेत्रहरूलाई तत्कालै बेली ब्रिज निर्माण गरेर पुनः जोड्ने कार्य हाल धमाधम चलिरहेको छ। उत्तर सिक्किमको मंगनदेखि विच्छिन्न बनेको जङ्गु अनि चुङथाङ क्षेत्रलाई जोड्नमा साङ्कालाङमा निर्मित बेली ब्रिजको जङ्गुका विधायक पिन्सो न्याम्गेल लेप्चाले उद्घाटन गरिसकेका छन्। यसरी नै राज्यको अन्य क्षेत्रमा बाढ पीडितहरूको लागि निर्माण कार्य तीव्र गतिमा भइरहेको जारी रिपोर्टमा उल्लेख गरिएको छ। Thank you.